अहिले मुलुकले दुई किसिमका आर्थिक समस्या भोगिरहेको छ। एकातिर ब्याङ्कहरूमा लगानी गर्ने पैसाको अभाव भएको छ, यसले ब्याज दर पनि बढेको छ। अर्कोतिर विदेशी मुद्राको ढुकुटी रितिँदै जाँदा कतै हामी पनि श्रीलङ्का जस्तै ठुलो आर्थिक सङ्कटमा फस्न अग्रसर त छैनौँ भन्ने प्रश्न उब्जिएको छ। झट्ट हेर्दा पैसाको कारोबारसँग जोडिएका यी दुवै समस्या उस्तै देखिन्छन्, तर यी दुई परस्पर उल्टा समस्या हुन्। यही कारण अहिले हाम्रा नीति निर्माता पनि दुई खाले समस्यालाई कसरी सल्टाउने भनेर भेउ पाउन सकिरहेका छैनन्। कोभिड महामारीकै बीच 2077 साउनमा नेपालसँग 15 महिना 18 दिनको वस्तु र सेवा किन्न पुग्ने विदेशी मुद्रा थियो। अहिले हाम्रो ढुकुटीमा बाँकी रहेको विदेशी मुद्राले 6 महिनाको आयात पनि थेग्न नपुग्ने भएको छ। यसो हुनुमा 3 कारण छन्। पहिलो, कोभिडपछि संसारभर आर्थिक गतिविधि बढे र यसले हरेक वस्तुको मूल्य विश्वभर बढ्न पुग्यो। सबै चिज विदेशबाटै ल्याउने नेपालमा अन्तर्राष्ट्रिय बजारको महँगी पनि सँगसँगै भित्रियो। दोस्रो, नेपालभित्रै आर्थिक गतिविधि बढ्न थाले र शेयर बजारबाट ठुलो कमाई भएपछि मानिसहरू शौखिन हुन थाले। यसले गाडी जस्ता विलासी वस्तु, महँगा लत्ता कपडादेखि अनेकौं विदेशी खाद्यमा पनि खर्च बढाए। सरकारले पनि राजस्व उठाउने लोभमा वारवार्ती आयात गर्न दिइरह्यो। ढुकुटीको विदेशी मुद्रा सकिँदै गयो। तेस्रो चाहिँ विदेशी मुद्रा आर्जन गर्ने स्रोत सुक्नु हो। नेपालले धेरै विदेशी मुद्रा रेमिटेन्सबाटै कमाउँछ। कोभिड अवधिभर नेपालबाट विदेश जाने क्रम नै रोकियो। अहिले विदेशीको सङ्ख्या त बढेको छ, तर तिनको कमाई बढेको छैन। अर्कातर्फ नेपाली वस्तु निर्यात खासै बढ्न सकेको छैन। विदेशी पर्यटक आएकै छैनन्। विदेशी अनुदान र लगानी पनि भित्रिन सकेको छैन। यसरी ढुकुटी रित्तिरह्यो, ढुकुटीमा थपिने क्रम बढ्न सकेन। गत साउन यता नेपालको आयात क्षमता हरेक महिना औसत 15 दिनले घटिरहेको छ। यही अवस्था रहे आउँदो असारसम्म देशले 4 महिनाभन्दा बढीको आयात धान्न सक्ने छैन। फागुन मसान्तसम्म 9 खर्ब 40 अर्ब रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित देखिएको छ। यसबाट मुस्किलले 5.5 महिनाको आयात धान्न सकिन्छ। यो सामर्थ्य घट्दै जाने हो भने हामीले विदेशबाट औषधि समेत किन्न नसक्ने अवस्था आउनेछ। यो समस्या अहिले नजिकैको श्रीलङ्काले भोग्दैछ। 4 वर्ष अघि भेनेजुलाले पनि यस्तै विनिमय सङ्कट भोगेको थियो। 31 वर्ष अघि भारत पनि अत्यावश्यक वस्तु मात्रै किन्ने हो भने 3 हप्ता पनि नथेग्ने अवस्थामा फसेको थियो। यस्ता समस्याले हाम्रो जस्तो आयातमा निर्भर अर्थतन्त्रलाई ठुलै सङ्कटमा पार्न सक्छ। हामीले चकलेट र तास जस्ता अनावश्यक वस्तु मात्रै होइन, अब चामल, दाल, तेलदेखि औषधिसम्म किन्न कठिन हुँदैछ। अभावसँगै महँगी अचाकले बढ्दैछ। विनिमय सङ्कट भोगेका सबै मुलुकले यही चक्र गुजारेको देखिन्छ। तर धेरै मुलुकसँग नभएको एउटा सुविधा चाहिँ हामीसँग छ, त्यो हो भारत। स्थिर विनिमय दर र खुला सीमाका कारण भारत नै सङ्कटमा नपरी हामीले अनियन्त्रित महँगी र चरम अभावको समस्या भोग्नुपर्ने जोखिम कम हुन सक्छ। नाकाबन्दीमा पनि नेपालमा ठुलो सङ्कट नपर्नुको कारण यही थियो। अब समस्याको अर्को पाटो हेरौँ। अहिले बैंकहरू ऋण दिनै नसक्ने अवस्थामा पुग्नुको पछाडि आयातमा हामीले बढी खर्च गरेकैले हो। तपाईँले 1 किलो काजु किन्नुभयो भने त्यसका लागि निश्चित मूल्य तिर्नुहुन्छ। त्यो पैसा विभिन्न तहका व्यापारी हुँदै आयातकर्ताको हातमा पुग्छ। आयातकर्ताले त्यही पैसा राष्ट्र बैङ्कमा बुझाउँछ र त्यस बराबरको विदेशी मुद्रा साट्छ। फेरि आयातकर्ताहरूले त्यही मुद्रा विदेशीलाई तिरेर सामान ल्याउँछन् र तपाईँलाई बेच्छन्। यो प्रक्रियामा उपभोक्ताको बैङ्क खातामा भएको नेपाली पैसा बिस्तारै राष्ट्र बैङ्कमा गएर थुप्रिन थाल्छ र राष्ट्र बैङ्कमा भएको विदेशी मुद्रा रित्तिँदै जान्छ। अहिले भएको त्यही हो। तर अब यो समस्या कसरी सल्टाउने भनेर नीति निर्माताले नै भेउ पाएको देखिँदैन। विदेशी मुद्रा जोगाउन आयात रोक्न त सकिन्छ, तर यसबाट सरकारले पाउने राजस्व घट्छ। सरकारले तलब खुवाउनै कठिन हुने स्थिति आउन सक्छ। अर्कातिर यसले उपभोग्य सामानको अभाव हुने र महँगी झन बढेर आम सङ्कटको रूप लिने जोखिम पनि हुन्छ। त्यसकारण विदेशी लगानी, विदेशी अनुदान जस्ता वैकल्पिक बाटोबाट विदेशी मुद्रा भित्राउने उपाय खोज्नुपर्ने बाध्यता छ, जुन सजिलो छैन। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। विदेशी मुद्रा सञ्चितमा चाप घट्नुको साटो झनझन बढ्दै गएपछि राष्ट्र बैङ्कले आयातमा कडाई गर्न खोजेको छ। सोमबार सबै वाणिज्य बैङ्कका कार्यकारी प्रमुखलाई बोलाएर विलासिताका वस्तु आयातमा प्रतिपत्र नखोल्न मौखिक निर्देशन नै दियो। साथै इन्धन खपत घटाउन हप्तामा 2 दिन बिदा दिने विकल्पमा पनि सरकारले छलफल गरिरहेको छ। तर सरकारले अग्रसरता लिएर ठोस र प्रभावकारी कदम उठाउने तत्परता भने देखाएको छैन।
अर्थतन्त्रमा विदेशी मुद्राको समस्या चर्किँदै गएपछि मूलत राष्ट्र बैङ्कले केही प्रतिरोधात्मक कदम चालेको छ। करिब 1400 हाराहारी वस्तुको आयातलाई निरुत्साहित गर्न यसअघि नै आयातकर्ताले थप सामान्य अवस्थामा भन्दा बढी रकम पहिला नै बैङ्कमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको थियो। सोमबार मात्रै वाणिज्य बैङ्कका प्रमुख कार्यकारीलाई बोलाएर थुप्रै वस्तुको आयातका लागि प्रतिपत्र नखोल्न मौखिक आग्रह गरेको छ। बैङ्करहरू पनि तत्कालै आवश्यक नपर्ने वस्तुको आयात रोकेरै भए पनि अहिलेको समस्या सल्टाउनु पर्नेमा सहमत छन्। एकातिर चाहिँ रेमिटेन्स बढाउनु पर्यो र अर्कोतिर कृषिमा चाहिँ नेपालभित्र उत्पादन गर्नु पर्यो र आयातलाई प्रतिस्थापन गर्नु पर्यो। यो दीर्घकालीन रूपमा हो। अहिलेको लागि तुरुन्तैको लागि चाहिँ इम्पोर्ट घटाएर र चाहिँ रेमिटेन्सलाई तुरुन्तै बढाउन सक्ने कामहरू चाहिँ थाल्नुपर्ने भयो। विदेशी विनिमय सञ्चितमा सङ्कट आउँदा यसले सिङ्गो देशलाई नराम्रो खाडलमा पार्न सक्छ। यसबाट सुरक्षित अवतरण गर्न आयातमा प्रतिबन्ध लगाउनेदेखि शुक्रबार र शनिबार बिदा दिने, पेट्रोलियम खपत घटाउने जस्ता अनेक योजना अघि सारिएका छन्। आम रूपमा आयातित वस्तुको माग घटाउने र आयात प्रतिस्थापन गर्ने बारे पनि कुरा त हुन्छ, तर काम भएको छैन। अहिले कुल आयातको झन्डै 1/3 हिस्सा कृषिजन्य वस्तुले ओगटिरहँदा आम उपभोग्य र माग घटाउन असम्भव जस्तै छ। तैपनि विदेशी मुद्रा सञ्चित जोगाउन सरकार र केन्द्रीय बैङ्कले थप कदम उठाउन सक्ने विज्ञ बताउँछन्। जम्मा गरेको विदेशी मुद्रा आवश्यकता परेको बेलामा दिने पनि, जस्तो भनौँ हामीलाई पेट्रोलियम प्रोडक्ट्स ल्याउनु पर्यो अथवा चामल किन्नु पर्यो, औषधि किन्नु पर्यो, बिरामी भयौँ अनि पढ्न जानु पर्यो भने राष्ट्रले चाहिँ वास्तव विदेशी मुद्रा दिएर त्यसरी पठाउने गर्छ। तर आपत परेको बेलामा भने यस्ता कुराहरूलाई अलिकति नियन्त्रण गर्ने कुराहरू पनि आउन सक्छन्। त्यो परिस्थिति अहिले आइरहेको देखिया छ। अहिलेको अवस्थालाई नियन्त्रण गर्न सिङ्गो सरकार र मूलत अर्थ मन्त्रालयले अग्रसरता लिनुपर्ने हो। तर आयात प्रतिबन्ध लगाउँदा राजस्व र महँगीमा पर्न सक्ने दबावका कारण सरकार खुट्टा कमाइरहेको छ। राजस्व घटे विकास खर्च त टाढाको कुरा, कर्मचारीलाई तलब भत्ता र मन्त्रीहरूलाई आफ्नै गाडीमा इन्धन भर्ने पैसा पनि अभाव हुनेछ। यो समस्या सल्टाउन सरकारले ध्यान दिनुपर्ने अर्को कुरा के भने आसन्न सङ्कटलाई लिएर आम नागरिक चिन्तामा नडुबुन् र आक्रान्त नबनुन् भन्ने सुनिश्चितता पनि हुनुपर्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। विदेशी मुद्राको सञ्चितमा चाप परेपछि राष्ट्र ब्याङ्कले पुस पहिलो साता नै आयातमा कडाई गर्ने नीति लिएको थियो। उसले कतिपय वस्तुमा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गर्यो, तर सोचेअनुसार नभएपछि राष्ट्र ब्याङ्कले सोमबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई बोलाएर यसअघि कडाई गरिएका वस्तुको आयातमा प्रतिपत्र नखोल्न निर्देशन दियो। निर्देशनपछि ब्याङ्कहरूले आज आफ्ना सबै शाखामा सर्कुलर जारी गरेका छन्। केही ब्याङ्कले मार्जिन लागेका वस्तु र केही ब्याङ्कले कुनै पनि वस्तुमा प्रतिपत्र नखोल्न भनेका हुन्। राष्ट्र ब्याङ्कले आयातमा कडाई गर्न खोजेका वस्तु के हुन् त? खाद्य सामग्री। यसमा धान चामलदेखि चकलेटसम्म पर्छन्। मिठो खाने बानीले मसिनो चामलको आयात बढेपछि आयातमा कडाई गर्न भनिएको हो। चकलेट, चिप्स, मदिरा, माछा, दुग्धजन्य पदार्थ, अन्डा, तरकारी तथा गेडागुडी, चिया, कफी लगायत वस्तु आयात नगरे पनि फरक नपर्ने राष्ट्र बैङ्कको निष्कर्ष छ। लत्ता कपडा। रेडिमेड कपडामा धेरै रकम बाहिरिएपछि राष्ट्र बैङ्कले आयातमा लगाम लगाएको हो। रेडिमेड कपडा मात्र होइन, कपडाजन्य वस्तु, धागो, जुत्ता चप्पल, छाता, तन्ना पनि ल्याउन पाइने छैन। सवारी साधन। गाडी आयातमा राष्ट्र बैङ्कले यसअघि नै मार्जिनको व्यवस्था गरेको थियो, तर आयात घटेन। चालु आर्थिक वर्षको 8 महिनामा 76 अर्ब रुपैयाँ बराबरको सवारी साधन र पार्ट्स आयात भइसकेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 21% बढी हो। यही कारण गाडी र मोटरसाइकल तथा तिनमा प्रयोग हुने मेसिनरी तथा पाट पूर्जाको आयात नगर्न भनिएको हो। गरगहना, सौन्दर्य प्रसाधन। राष्ट्र बैङ्कले सुन चाँदी आयातमा पनि कडाई गर्न भनेको छ। यी वस्तुको आयातमा पुस पहिलो साता नै 100% मार्जिनको व्यवस्था गरिएको थियो, तर आयात नघटेपछि राष्ट्र बैङ्कले सुन चाँदी आयातमा कठोर हुन भनेको हो। यो आर्थिक वर्षको 8 महिनामा 28 अर्ब 17 करोडको सुन र 12 अर्ब 80 करोडको चाँदी आयात भएको तथ्याङ्क छ। अब पर्फ्युम,
कस्मेटिक सामान, दाँतमा लगाउने तार, लुगा धुने पाउडर, साबुन, मोती, बहुमूल्य ढुङ्गा लगायत गरगहना र सौन्दर्य प्रसाधनका सामानको आयातमा निगरानी बढाइने भएको छ। निर्माण सामग्री। नेपालमा वन क्षेत्र बढेर करिब 45% पुगे पनि काठका वस्तु भने विदेशबाट ल्याउने गरिएको छ। राष्ट्र बैंकले फर्निचर लगायत काठका वस्तु, सजावट सामग्री, मार्बल, सिमेन्ट, सेरामिकका सामान, ढुङ्गाका सिमेन्ट लगायत निर्माण सामग्रीको आयातमा थप कडाई गरेको छ। अन्य वस्तु। यो आर्थिक वर्षको 8 महिनामा 31 अर्बको मोबाइल आयात भइसकेकाले राष्ट्र बैंकले आयातमा कडाई गर्न भनेको वस्तुमा मोबाइल पनि पर्छ। यस्तै खेलौना, खेलकुदका सामग्री, चुरोट, सुर्तीजन्य वस्तु, घडी, प्लास्टिक र प्लास्टिकजन्य सामग्री पनि मनलाग्दी रूपमा ल्याउन पाइने छैन। विदेशी मुद्रा सञ्चिति अर्थतन्त्रमा कति महत्त्वपूर्ण हुन्छ र सञ्चितिकै कारण केही वस्तुको आयात रोक्नुपर्ने स्थिति किन आयो भनेर ग्यालेक्सी आर्थिक संवाददाता चिरञ्जीवी भट्टराईले नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रलाई सोधेका छन्। विदेशीको सामान तथा सेवा खरिद गर्नलाई विदेशी मुद्रा चाहिन्छ। त्यो विदेशी मुद्रा राष्ट्र बैंकले छाप्न सक्दैन, नेपाली मुद्रा मात्रै छाप्न सक्छ र सर्वस्वीकार्य मुद्रा अमेरिकी डलर पनि छाप्न सक्दैन। भनेपछि त्यसको स्रोत हामीसँग कमजोर हुन गयो भने त हामीले आयात गर्ने, हामी यसो तपाईँले घर वरिपरि किचनमा बसेर हेर्नुभयो भनेदेखि धेरै कुरा आयात गरेको देख्छौँ। हामी महत्त्वपूर्ण कुरा भन्छौँ, हामी मेडिकल आइटममा जाउँ, सबै यो के भन्छ, यो आम जनताको चाहिँ नै स्वास्थ्य सुरक्षाको वस्तुहरू पनि हामी भोलि आयात गर्न नसक्ने अवस्थामा हुन्छौँ। त्यो स्थिति आयो भनेदेखि चाहिँ नै हामीले अप्ठ्यारो पर्न जान्छ। दोस्रो कुरा चाहिँ नै अब हामी कहाँ कस्तो हुन्छ भने कर्जा हुन्छ, विभिन्न देशबाट हामीले कर्जा लिएका हुन्छौँ, त्यसको हामीले किस्ताहरू सामा ब्याज तिर्नुपर्ने हुन्छ। त्यसमा मात्रै एउटा किस्ता हामीले ब्याङ्कमा लोन लिए जस्तै हो नि, डिफल्ट भयो भनेदेखि ताकता गर्छ, चिठी काट्छ भने जस्तै त्यसमा अलिकति गाह्रो पर्न गयो भने देशको इमेजको, रेपुटेसनको कुरा आउँछ, त्यसले अप्ठ्यारो पार्छ। अब मैले भन्न खोजेको यो स्थितिमा हामी पुगेका छैनौँ। हामी 6-7 महिनाको वस्तु सेवा आयात गर्ने अवस्थामा चाहिँ छौँ। यो मेसेज नजाओस्, यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने कुरा छ कि हामीलाई अहिले सामान्य रूपमा यो जिउ दुखाइको मात्रै भएको, मतलब हाम्रो हड्डीहरू भाँचिएको अथवा चाहिँ शरीर कमजोर भएको कुनै ठुलो रोग लागेको अवस्था चाहिँ होइन। तर हामीले कुनै रोग सामान लाग्यो भने के चाहिँ कन्ज्युम गर्दा हुन्छ र के कन्ज्युम नगर्दा हुन्छ भने त्यो नगर्ने कुरा 2-4 दिन छोड्ने हो, अनि फेरि तगडा भएछ त फेरि छँदैछ त्यो गर्नलाई भनेर चाहिँ केही हदसम्म मात्रै गर्न खोजेको। अब हामी कहाँ अहिले भइदियो के भनेदेखि आयात उच्च दरमा वृद्धि भएको छ। अब यो अहिलेकै स्थिति हेर्ने हो भनेदेखि 1800 देखि झन्डै 2000 अर्बको आयातै गर्नुपर्ने स्थिति देखिन्छ। हाम्रो निर्यातको त 200 अरब पनि पुग्ला जस्तो छैन भनेपछि 1800 हाराहारीको अरबको चाहिँ ट्रेड डेफिसिट देखिएपछि त हामीसँग भएको रिजर्भमा केही थोरै दबाब पर्ने स्थिति त आयो नै। अब हो त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कुन वस्तु चाहिँ केही समयलाई आयात अलिकति कम गर्दाखेरि पनि अप्ठ्यारो पर्दैन है भन्ने कुरो विचार गरेर त्यस्ता वस्तुहरू कम आयात गऱ्यो भने रिजर्भ हाम्रो इन्ट्याक्ट हुन्छ। आयातमुखी देश छ, आयातबाट ठुलो रकमको हामी राजस्व कलेक्सन गर्छौँ र चाहिँ नि आयात अलिकति केही हदसम्म हामीले कन्टेन गर्नुपर्ने अवस्था आयो भने त राजस्वमा पनि केही ह्याम्पर हुन्छ भन्ने कुरा हो वास्तवमै। तर कहिलेकाहीँ कस्तो हुन्छ भने केही निर्णयहरू हामीले विचार गरेरै गर्नुपर्ने हुन्छ। यो अप्ठ्यारो किसिमको अवस्थामा छोटो समयको लागि केही हदसम्म हामीले राजस्व कम्प्रोमाइज गरेर भए पनि यो विदेशी मुद्रा बचाउनेतिर लाग्नुपर्छ भन्ने कुरा अलिक महत्त्वपूर्ण हुन जान्छ जस्तो लाग्छ। तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले कोभिड संक्रमण सुरु भएसँगै विदेशी ऋण सुविधाहरूमा जोड दिने र विदेशी मुद्राको ढुकुटी बढाउने नीति लिएका थिए। तर त्यसपछिका अर्थमन्त्रीले व्यापारीको कुरा सुनेर भट्टाभट आयात खोलिदिए। कोभिड सकियो, अब राजस्व बढाउनुपर्छ भन्दै आयात प्रोत्साहित गरेपछि ठूलो मेहनतले जगेर्ना गरेको विदेशी मुद्रा सकिन थाल्यो। अब त चुनावी सरकार र त्यसको अर्थमन्त्री पनि चुनावको मुखमा व्यापारीलाई नचिड्याउने बरु फकाउने बाटोमा लागेका छन्। अर्थतन्त्रका अरू पाटा बिर्सेर व्यापारीको स्वार्थ रक्षा गर्ने बाटो सरकारले समात्दाको परिणाम अहिले देखिन थालेको छ। अब यसलाई सल्टाउन पनि अर्थमन्त्रीले विदेशी मुद्राको ढुकुटी कस्ने नीति लिनु जरुरी छ।